नमस्कार। साथै प्रदेशको ताजा खबरहरूको सँगालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिबाणी थेताल। आउनुस् अब प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। पोखरा महानगरपालिका क्षेत्रका धाराहरूमा हिलो सहितको धमिलो पानी आउँदा स्थानीय समस्यामा। स्वास्थ्यमाथि खेलवाड नगर्न उच्च अदालत पोखराको आदेश। मकवानपुर स्थित घरेलु तथा साना उद्योग र मालपोत कार्यालयद्वारा सेवाग्राहीहरूसँग जरिवाना भन्दै रकम असुल। सर्वसाधारण असन्तुष्ट। शहीद भीमदत्त पन्तको गाउँलाई आदर्श बस्तीको रूपमा विकास गरिँदै जन्मघरलाई संग्रहालय बनाउने प्रस्ताव। र धान तथा गहुँ खेती गर्दै आएका कञ्चनपुरका कृषक केरा खेतीतर्फ पनि आकर्षित। केराबाटै लाखौंको आमदानी गर्दै किसान। आजको प्रदेश समाचार सुरु गरौं गण्डकी प्रदेशको पोखरा क्षेत्रमा खानेपानीको धारामा धमिलो पानी आउँदा स्थानीय समस्यामा परेको सम्बन्धी प्रसंगबाट। बर्खाको समयमा पोखरा महानगरपालिका क्षेत्रका धाराहरूमा हिलो सहितको धमिलो पानी आउँदा महानगरवासीहरू समस्यामा परेका छन्। धारामा धमिलो पानी आएपछि उपभोक्ताहरू समस्यामा पर्नुका साथै संक्रमणको जोखिम बढेको उपभोक्ताहरूको गुनासो छ। उपभोक्ताले सम्बन्धित कार्यालयमा जानकारी गराउँदा समेत सुनवाई नभएको गुनासो गरेका छन्। खानेपानी संस्थानले बर्खाको समयमा पानी उमालेर वा निर्मलीकरण गरेर खान नगरवासीलाई आग्रह गर्दै पत्रिका तथा रेडियोमा सूचना प्रसारण गर्न थालेपछि उच्च अदालत पोखराले कारण देखाऊ आदेश जारी गर्दै रिट परेको हो। अधिवक्ता मीनाकुमारी राणा भाटले दायर गरेको रिटमा न्यायाधीशद्वय प्रमोद कुमार श्रेष्ठ र विनोद मोहन आचार्यको इजलासले विपक्षीका नाममा कारण देखाऊ आदेश जारी गरेको हो। अधिवक्ता राणा भाटले नेपाल खानेपानी संस्थान पोखरा, पोखरा महानगरपालिका, भौतिक पूर्वाधार विकास मन्त्रालय, गण्डकी प्रदेश समेतलाई विपक्षी बनाई उच्च अदालतमा रिट दर्ता गर्नुभएको हो। स्वच्छ खानेपानी मानव जीवनको स्वास्थ्यसँग सम्बन्धित भएकाले प्रदूषण कार्य गर्ने गराउने लगायत मानवीय गतिविधि रोक्न र निगरानी गर्न अदालतले खानेपानी संस्थान पोखराका नाममा आदेश गरेको छ। अबको पालोमा बागमती प्रदेशको मकवानपुरमा सेवाग्राहीहरूबाट बढी रकम असुल गरिएको प्रसंगको। कार्यालयमा नियमित काम सुरु भएपछि घरेलु तथा साना उद्योग कार्यालय मकवानपुरमा उपस्थित सेवाग्राहीहरूले आफूले तिर्नुपर्ने रकम भन्दा जरिवाना बढीको बेला हातमा आएपछि असन्तुष्टि व्यक्त गरेका छन्। असार मसान्तकमा लकडाउनका कारण बुझाउन नपाएको बिल अहिले आउँदा कुनै छुट तथा सहुलियत नगरी बढी पैसा लिएकोमा व्यवसायीले दुःख व्यक्त गरेका हुन्। घरेलु कार्यालय मात्र होइन, मालपोत कार्यालयमा सेवाग्राही भन्दा बिचौलिया बढी भएको सेवाग्राहीको भनाइ छ। मालपोत कार्यालयले आइतबार, मंगलबार र बिहीबार दृष्टिबन्धकी र सोमबार, बुधबार र शुक्रबार राजीनामा पासको काम गर्ने सूचना जारी गरे पनि बिचौलियाको भीड कम नभएको निमित्त मालपोत अधिकृत मोहन दाहालको भनाइ छ। आइतबार, मंगलबार र बिहीबार दृष्टिबन्ध गर्ने र सोमबार र बुधबार र शुक्रबारको सम्बन्धमा चाहिँ राजीनामा पास गर्ने कार्यक्रमबाट सूचना प्रकाश गर्यौं। यता मकवानपुरका अत्यावश्यक सेवामा रहेका सरकारी कार्यालयहरूमा सेवाग्राहीहरूले सामाजिक दूरीको ख्यालै नराखी सेवा लिइरहेको समेत पाइएको छ। सामाजिक दूरी कायम गर्न पटक पटक अनुरोध गर्दा पनि त्यसको ख्याल नराखेको घरेलु तथा साना उद्योग कार्यालयको भनाइरहेको छ। अब लागौं प्रदेश 2 को सप्तरीमा निषेधाज्ञा अन्त भएसँगै बजार क्षेत्रमा चहल पहल बढेको सम्बन्धी प्रसंगतर्फ। सप्तरी जिल्ला प्रशासनले 52 दिनदेखि जारी रहेको निषेधाज्ञा मंगलबारदेखि हटाएको छ। सुरक्षा स्वास्थ्य मापदण्ड पालना गर्नुपर्ने शर्त सहित निषेधाज्ञा हटाए लगतै बजारमा चहल पहल बढेको छ।
जिल्ला स्तरीय कोभिड-19 संकट व्यवस्थापन केन्द्रको सिफारिस र जिल्ला सुरक्षा समितिको सोमबार साँझ बसेको बैठकले जिल्लामा गत साउन 8 गतेदेखि लगाइएको निषेधाज्ञालाई सुरक्षा र स्वास्थ्यको मापदण्ड तोकी हटाउने निर्णय गरेको हो। जिल्ला प्रशासन कार्यालयका अनुसार पसल, व्यवसायी, बैंक तथा वित्तीय संस्था, सरकारी कार्यालय, स्थानीय तह, उद्योग, कल कारखाना लगायतले सरकारबाट जारी भएको सुरक्षा र जनस्वास्थ्य मापदण्डको पूर्ण पालना गरी सञ्चालनमा ल्याउन सक्ने अनुमति प्रदान गरिएको हो। जिल्लाभित्र निजी सवारी साधन तथा 2 जना यात्रु मात्र राखेर सिटी रिक्सा चलाउन पाउने भएको छ। शिक्षण संस्था, हाट बजार, सभा सम्मेलन लगायतमा भने सञ्चालन गर्न नपाइने जिल्ला प्रशासन कार्यालयले जनाएको छ। यस्तै 10 वर्ष मुनि र 60 वर्ष माथिका मानिस तथा दीर्घ रोगीलाई घर बाहिर हिँडडुल गर्न समेत रोक लगाइएको छ। त्यसैगरी सैलुन, ब्युटी पार्लर, जिमखाना, मेला, महोत्सव तथा अन्य सामूहिक भेलामा पनि रोक लगाइएको छ। निषेधाज्ञा हटे लगतै कार्यालयहरूमा सेवाग्राही तथा पसल र हाट बजारमा ग्राहकको भिड लागेको छ। जनजीवन निकै कष्टकर बन्दै गएपछि स्थानीय प्रशासनले सुरक्षा र स्वास्थ्य मापदण्ड तोकेर निषेधाज्ञा हटाएकाले पालना गर्दै नागरिक आफै आफ्नो स्वास्थ्यप्रति संवेदनशील हुन प्रशासनले आग्रह गरेको छ। अब लागौं प्रदेश 5 को कपिलवस्तुमा लकडाउनका कारण पार्टी प्यालेस व्यवसायी मारमा परेको सम्बन्धी प्रसङ्गतर्फ। कोरोना संक्रमणसँगै गरिएको लकडाउनका कारण कपिलवस्तुका पार्टी प्यालेस बन्द हुँदा व्यवसायी मारमा परेका छन्। 8 महिनादेखि पार्टी प्यालेस बन्द हुँदा व्यवसायीहरू मारमा परेका हुन्। कोरोना संक्रमणका कारण सार्वजनिक कार्यक्रम सञ्चालन नहुँदा पार्टी प्यालेस र होटल व्यवसायहरू ठप्प भएका छन्। संक्रमणको जोखिमका कारण सरकारले भिडभाड तथा पार्टी भोज नगर्न निर्देशन जारी गरेपछि पार्टी प्यालेस तथा होटल व्यवसाय ठप्प भएको हो। कोरोनाको कारण अन्य व्यवसाय फाटफुट खोलिए पनि पार्टी प्यालेस व्यवसाय बन्द हुँदै आएको छ। व्यवसाय बन्द हुँदा पार्टी प्यालेस व्यवसाय तथा मजदुरहरूलाई खाना बस्न समस्या भएको व्यवसायीको भनाइ छ। व्यवसायहरू खोले तापनि पार्टी प्यालेसको धेरै मर्कम छ। सरकारले जल्दी यस कार्यलाई चाहिँ अघि बढाउनु पर्छ। बैंकबाट लोन लिएर पार्टी प्यालेस व्यवसाय सुरु गरेका व्यवसायीहरूलाई बैंकको लोनले समेत सताएको छ। व्यवसाय बन्द हुँदा भाडा र कर्मचारीलाई तलब समेत दिन नसकेको व्यवसायीहरूको दुखेसो छ। सरकारले पार्टी प्यालेस व्यवसायीका लागि राहतको व्यवस्था गर्नुपर्ने उनीहरूको माग रहेको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा स्वागत छ। अब लागौं सुदूरपश्चिम प्रदेशको डडेलधुरामा शहीद भीमदत्त पन्तको गाउँ आदर्श बस्तीको रूपमा विकास भएको सम्बन्धी प्रसङ्गतर्फ। डडेलधुरा जिल्लाको अमरगढी नगरपालिका 2 मा रहेको शहीद भीमदत्त पन्तको गाउँ आदर्श बस्तीको रूपमा विकास भइरहेको छ। जिल्लाको अमरगढी नगरपालिकाले शहीद भीमदत्त पन्त बस्ने कारी गाउँलाई आदर्श बस्तीका रूपमा विकास गर्ने काम सुरु गरेको हो। हलो कि त छोड थलो, यदि होइन भने अब छैन भलो नाराका साथ सशक्त रूपमा किसानको हितमा आवाज उठाएका शहीद भीमदत्त पन्तको गाउँलाई आदर्श बस्तीको रूपमा विकास गरिने भएको छ। सामान्ती संस्कारका विरुद्ध आफ्नै घरबाट विद्रोह गर्ने पहिलो व्यक्ति शहीद पन्तको जीर्ण बनेको घरलाई पुनः निर्माण गर्ने काम अहिले सुरु भएको हो। पन्तको गाउँ जाने सडक निर्माण भइरहेको छ भने जन्मथलो कारी गाउँ प्रवेशद्वार निर्माणाधीन अधुरो रहेको गेट समेत निर्माण भइरहेको छ। बस्ती निर्माणको काम अघि बढेपछि यहाँका स्थानीय हर्षित बनेका छन्। उनीहरूले यस ठाउँमा संग्रहालय नै बनाउनु पर्नेमा जोड दिएका छन्। एकदमै राम्रो लाग्यो, तर अब यो भएको कुराहरूलाई पुरानो संरचनालाई चाहिँ नयाँ जीर्णोद्धार गर्ने हो भनेपछि धेरै राम्रो कुरा हो र उनको बन्नु पनि पर्छ। यसलाई चाहिँ संग्रहालयको रूपमा चाहिँ लिनु पर्यो, राम्रो किसिमले यसलाई निर्माण गर्नु पर्यो, राम्रै हुन्छ।
समाज परिवर्तनको एकमात्र उद्देश्य बोकेका शहीद पन्तको काम तत्कालीन सामन्त ठालुहरूलाई चित्त बुझ्ने कुरा थिएन। फलस्वरूप 2010 साउन 17 गते उनको टाउको काटेर हत्या भयो। के हो भने यो भीमदत्त आदर्श बस्ती नमुना गाउँ भनेर राखेको छ नगरपालिकाले हैन। अनि यसलाई चाहिँ अब यो अहिलेको उसमा चाहिँ यो घरको यो छाना मर्मत, बर्दाली मर्मत र यो अगाडि पर्खाल अनि आँगन 3 चिज यसमा बनाउने भनेको छ। यो जीर्ण भइसकेको थियो। यो चाहिँ भीमदत्त प्रतिष्ठानको नाउँमा चाहिँ दानपत्र गर्नुभयो बुवाले चाहिँ। शहीद पन्तले सामन्तीहरूले बनाएका जाली तमसुकहरू च्याते गरिब किसानहरूलाई न्याय दिलाएको काम सामन्तहरूका लागि असह्य भयो र शहीद पन्त सामन्तहरूको निशाना बन्दै गएका थिए। त्यसैले उनको सपना पूरा गर्नका लागि आफूहरू लागि परेको अमरगढीका जनप्रतिनिधिहरूको भनाइ छ। भीमदत्त पन्तले समाजवादी क्रान्तिको उठान गर्ने बेला, त्यो जनक्रान्तिको उठान गर्ने बेला उठाउनु भएका इस्युहरू थिए। यो समाजमा रहेको असमानता विभेदको अन्त गर्दै एउटा समतामूलक समाज निर्माण गर्ने कार्यदिशामा जसरी उहाँले क्रान्ति छेड्नु भएको थियो, त्यो कार्यभार पुरा गर्नका निमित्त यो हाम्रो जिम्मेवारी हो, यो हाम्रो दायित्व हो भन्ने ढङ्गले हामीले यो अभियानको शुभारम्भ गरेका छौँ। अमर शहीद भीमदत्त पन्तको घरलाई एक विशेष किसिमको संग्रहालय बनाई समाज रूपान्तरणमा उनले खेलेको भूमिका झल्किने संरचना राख्नु आवश्यक छ। डडेलधुराबाट प्रकाश विशीको रिपोर्ट। अबको पालोमा प्रदेश 5 को पाल्पाका एचआईभी संक्रमितलाई सहयोग गरिएको सम्बन्धी प्रसङ्गको। कोरोना संक्रमणको महामारीबाट प्रभावित भएका पाल्पाका एचआईभी संक्रमितहरूलाई सहयोग गरिएको छ। नेपाल परिवार नियोजन संघ र प्रतिबद्ध सहयोग समूहले 102 जना एचआईभी संक्रमितहरूलाई सहयोग गरेको हो, जसमध्ये 37 जनालाई पोषण अन्तर्गत खाद्यान्न, 15 जनालाई विस्तारा, 30 जना विद्यालय जाने बालबालिकालाई शैक्षिक सामग्री तथा नगद सहयोग र 20 जनालाई एआरभी औषधि घर घरमै पुगेर हस्तान्तरण गरिएको हो। घरमै पुगेर सहयोग गरेपछि संक्रमितहरू पनि खुसी भएका छन्। जिल्लाका एचआईभी 319 जना संक्रमित मध्ये अहिले 217 जनाले एआरटी औषधि सेवन गरिरहेको स्वास्थ्य कार्यालय पाल्पाले जनाएको छ। एआरटी नियमित उपचार औषधि हो। यो औषधिको सेवनले छिटो संक्रमण उच्च हुन र मृत्युदरमा कमी ल्याउन मद्दत गर्छ। जिल्ला स्वास्थ्य कार्यालयले एचआईभी संक्रमणको दरलाई न्यूनीकरण गर्नका लागि पाल्पाका बर्थिङ सेन्टरहरूमा विगत 3 वर्षदेखि डिटरमाइन्ड टेस्ट समेत गर्दै आएको छ। एचआईभी र एड्स नितान्त स्वास्थ्य क्षेत्रको मात्र समस्या नभई बहुपक्षीय सामाजिक समस्या भएकाले यसको अर्थपूर्ण रोकथाम तथा नियन्त्रणका लागि बहुपक्षीय सम्बोधनको खाँचो रहेको नेपाल परिवार नियोजन संघ पाल्पाका शाखा प्रबन्धक शोभाकान्त नेउपानेले बताउनु भएको छ। जिल्लामा 145 पुरुष र 174 महिला एचआईभीबाट संक्रमित रहेका छन्। फेरि पनि पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा स्वागत छ। अबको पालोमा कर्णाली प्रदेशको रुकुम पश्चिमका किसान व्यावसायिक भैँसी पालनतर्फ आकर्षित भएको सम्बन्धी प्रसङ्गको। रुकुम पश्चिममा पछिल्लो समय भैँसी पालन व्यवसायतर्फ किसानहरूको आकर्षण बढेको छ। आय आर्जनका लागि निर्वाहमुखी परम्परागत पशुपालन व्यवसायलाई सुधार गरी आधुनिक र व्यावसायिकतातर्फ विकास गर्ने भन्दै भैँसी पालन व्यवसायमा कृषकहरूको आकर्षण बढेको हो। भैँसी पालन व्यवसाय गर्नेको संख्या बढ्दै गएको छ। दुग्धजन्य पदार्थको उत्पादन, खपत र बिक्रीबाटै राम्रो आम्दानी गर्न सकिने भन्दै भैँसी पालन व्यवसायमा लाग्नेको संख्या बढेको हो। पशुपालन व्यवसाय अन्तर्गत भैँसी पालन व्यवसाय नै उपयुक्त भएकाले पछिल्लो समय जिल्लामा सामूहिक भैँसी फार्म समूह र सहकारी स्थापना भएका छन्। बेरोजगारी समस्याको अन्त्यका लागि गाउँमै व्यावसायिक भैँसी पालनबाट आर्थिक समृद्धि र बदलिदो जीवन स्तरमा परिवर्तन गर्ने उद्देश्यले जिल्लाको विभिन्न स्थानमा सामुदायिक भैँसी पालन व्यवसाय सञ्चालनमा रहेका छन्। उत्पादनको अवस्था कमजोर भएको हुनाले र हामीले चाहिँ आफ्नो ठाउँबाट दुध उत्पादन गरेर यो जिल्लालाई दुध उत्पादनमा कमी हुनबाट बचाउनमा केही टेवा पुर्याउन सकिन्छ कि भनेर हामीले चाहिँ यो स्थापना गरेका हौँ।
रुकुम पश्चिमका भैँसी पालन व्यवसायीलाई लक्षित गरी मुसिकोट, 8 बिस्कोट, बाफीकोट र त्रिवेणीमा दुग्ध चिस्यान तथा संकलन केन्द्र समेत स्थापना भई सञ्चालनमा रहेका छन्, जसले उत्पादित दुग्धजन्य पदार्थ संकलन केन्द्रमै खपत हुँदा जिल्लामा भैँसी पालन व्यवसाय फस्टाउँदै गएको हो। यसका लागि पशु अस्पताल तथा पशु सेवा कार्यालयले पनि दूध र दुग्धजन्य पदार्थलाई पहिलो प्राथमिकतामा राखेर पशु विकास अन्तर्गत भैँसी पालन व्यवसायीलाई प्रोत्साहन र प्राविधिक सहयोग गर्दै आएको छ। यस जिल्लामा आयात प्रतिस्थापन गर्ने गरी र निर्यातलाई बढाउनको लागि पशु विकाससँग सम्बन्धित केही कुराहरूलाई अगाडि बढाइरहेको अवस्था छ। रुकुम पश्चिममा हालसम्म 2वटा समूह, 2 सहकारी र 7वटा फार्म गरी 11वटा भैँसी पालन व्यवसायीलाई 3 लाखदेखि 25 लाखसम्म अनुदान दिइएको पशु अस्पताल तथा पशु सेवा कार्यालयले बताएको छ। कार्यालयको अनुदान सहयोग र भैँसी पालन व्यवसायको सामूहिक लगानीले नै जिल्लामा भैँसी पालन व्यवसाय फस्टाउँदै गएको छ। रुकुम पश्चिमबाट भरत चन्दको रिपोर्ट। अन्त्यमा सुदूरपश्चिम प्रदेशको कञ्चनपुरका किसानहरू व्यावसायिक केरा खेतीतर्फ आकर्षित भएको सम्बन्धी प्रसङ्गको। कञ्चनपुर जिल्ला व्यावसायिक केरा खेतीको हब बन्न थालेको छ। विगतमा धान र गहुँमा मात्रै आत्मनिर्भर रहेका यहाँका अधिकांश किसानहरू पछिल्लो समय व्यावसायिक केरा खेतीतर्फ आकर्षित भएका हुन्। उनीहरूले केरा खेतीबाटै लाखौंको आमदानी गर्न समेत सफल भएका छन्। नगरपालिकाका विभिन्न क्षेत्रमा व्यावसायिक केरा खेती गर्नेको संख्या बढ्न थालेको छ। धान र गहुँबाट हुने आमदानीले परिवार पाल्न समेत समस्या भएपछि युवा कृषकहरू केरा खेतीतर्फ आकर्षित भएका हुन्। आफ्नो गाउँ आफै बनाऊ भन्ने उद्देश्यले कञ्चनपुरका अधिकांश युवाहरू केरा खेतीमा जुटेका छन्। म लगभग 5 महिना जति भयो केरा खेतीमा समाउनु भएको। मलाई भने आफ्नै गाउँ आफ्नै ठाउँमा केही गरेर हैन केही गर्नु पर्यो भन्ने सोचले यो कृषिमा लागेको हो हैन। अब केरा खेतीमा मेहनत गरेपछि फल पाइन्छ एकचोटि पक्कै नै हो। अब यसमा विदेशतिर पनि कहिले कोरोनाको महामारी हैन कहिले के यो घरैमा घर परिवारसँग बसेर केही गर्नु पर्यो भनेर केरा खेतीमा विदेशतिर पढे लेखेका सबै युवाहरूले विदेशतिर गएपछि हाम्रो नेपाल अन्य गाउँठाउँमा जिउँदा मर्दा चाहिने बेलामा युवाहरूले सबै विदेशतिर गएपछि त गाउँ नै शून्य देश नै शून्य हुने भोलि नेपालको स्थिति डामाडोल हुने भएकोले हामी आफ्नै गाउँ आफै बनाऊ भन्ने हिसाबले यो कृषिमा लागेको। अहिले कञ्चनपुरमा झण्डै 500 हेक्टर बढी जमिनमा कृषकहरू व्यावसायिक केरा खेती गर्दै आएका छन्। केरा खेती नगदे बालीका रूपमा लिइने भएकाले फसल तयार हुँदा नै बेचबिखन गर्न पाइने भएकाले पनि कृषकहरू केरा खेती अपनाउन थालेका छन्। विगत 25 वर्षदेखि कञ्चनपुरमा व्यावसायिक केरा खेतीमा संलग्न कृषक पूर्णसिंह साउदले 1 कट्टाबाट सुरु गरेको केरा खेती हाल 22 बिघा जमिनमा विस्तार गरेका छन्। मार के हुन्छ भने कि अब मल समयमा मल नपाउनु, मलको यति हाहाकार भयो हेर्नुहोस्। इन्डियाबाट मल युरिया मात्र, यसमा मल त धेरै 16 तत्त्वहरू चाहिन्छ केरामा, 16 तत्त्वको त कुरै छोडिदिउँ र युरिया मात्रै ल्याउनु पनि धौधो पर्यो। जो यहाँ 1000-1050 मा पाउने युरिया चाहिँ हामीले यहाँ 1800 देखि 2200 रुपियाँ प्रति बोरा, त्यो पनि 45 किलोको बोरा हुन्छ। त्यसरी हाल्न बाध्य भयो किसानहरू। मलको समस्या मेन त्यो भइहाल्यो। अनि बिरुवा नपाउने समस्या अर्को ठाउँतिर छ। अनि किसानहरूले तपाईँको बिक्रीको समस्या। अब यहाँ हेर्नुहोस् यसरी उत्पादन भएको छ। अहिले आजकै दिनमा यहाँ तपाईँको 300 घरी केरा काटिएको अवस्था छ। उनले सुरुमा एक्लै केरा व्यवसायमा लागेको भए पनि हाल 3 जना युवा व्यवसायीसँग साझेदारी गरेर काम गरिरहेका छन्। स्वदेशमै बसेर पनि राम्रो आमदानी गर्न सकिन्छ भन्ने उदाहरण बनेका केरा व्यवसायी साउद केरा व्यवसायमा भविष्य देख्नेका लागि समस्या र चुनौती पनि उत्तिकै रहेको बताउँछन्। कञ्चनपुर जिल्लामा 500 हेक्टर क्षेत्रफल बढी भूभागमा केरा खेती हुने गरेको छ। कृषि ज्ञान केन्द्र तथा मुख्यमन्त्री एकीकृत नमुना कृषि कार्यक्रम अन्तर्गत व्यावसायिक रूपमा केरा खेतीमा संलग्न कृषकहरूलाई बिउ बिजनमा तथा प्राविधिक सहयोग उपलब्ध गराउँदै आएको छ। केरा खेतीको क्षेत्रफल बिस्तारै कञ्चनपुरमा वृद्धि भइरहेको अवस्था छ र हाल गत वर्षको केराको क्षेत्र विस्तार लगायत मुख्यमन्त्री एकीकृत नमुना कृषि गाउँ अन्तर्गत केरा बालीमा पनि केही क्षेत्र विस्तार भए अहिले चाहिँ
करिब 500 हेक्टर क्षेत्रफल कञ्चनपुर जिल्लामा केरा खेती भइरहेको अवस्था छ र त्यो केरा खेतीले चाहिँ कञ्चनपुर जिल्लाको केरामा आत्मनिर्भरता बढाउने क्रम जारी रहेको छ। विदेशमा गएर परिश्रम गर्नुभन्दा स्वदेशमै बसेर कृषि कार्यमा संलग्न हुने युवाहरू अहिले बढ्न थालेका छन्। यसरी व्यावसायिक रूपमा केरा खेतीमा लागेका युवाहरूलाई राज्यले थप प्रोत्साहन गर्नुपर्छ। आफ्नै देशमा उत्पादित खाद्य वस्तुलाई सरकारले बिक्री प्रवर्धनमा जोड दिने हो भने कञ्चनपुरमा केरा खेतीसँगै अन्य खेतीतर्फ कृषक झन आकर्षित हुने देखिन्छन्। कञ्चनपुरबाट दिलराज पन्तको रिपोर्ट। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। पोखरा महानगरपालिका क्षेत्रका धाराहरूमा हिलो सहितको धमिलो पानी आउँदा स्थानीय समस्यामा। स्वास्थ्यमाथि खेलवाड नगर्न उच्च अदालत पोखराको आदेश। मकवानपुर स्थित घरेलु तथा साना उद्योग र मालपोत कार्यालयहरूद्वारा सेवाग्राहीहरूसँग जरिवाना भन्दै रकम असुल, सर्वसाधारण असन्तुष्ट। शहीद भीमदत्त पन्तको गाउँलाई आदर्श बस्तीको रूपमा विकास गरिँदै जन्मघरलाई संग्रहालय बनाउने प्रस्ताव। र धान तथा गहुँ खेती गर्दै आएका कञ्चनपुरका कृषक केरा खेतीतर्फ पनि आकर्षित। केराबाटै लाखौंको आमदानी गर्दै किसान। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला।